नहुँदा यति मजा आउँछ नि, यतिको मजा त कसम बोयफ्रेन्डसँग डेट गर्दैन हुँदैन। त्यही छ नि त सँगसँगै मिल्नु लागि सिके सँगसँगै गाउनुपर्छ है। तिर्खा लाग्ने, पसिना झर्ने लाइफमा दुईचोटि मात्रै हुन्छ। एउटा चाहिँ यसरी डान्स गर्दै गीत गाउँदाखेरि हुन्छ, छाला पनि खस्रो न खस्रो, शरीरभरि भुत्लै भुत्ला, झुट देख्छ नि केटाहरूले, कट्टु मार लाएर हेर्न त केटा कस्तो नराम्रैछ। चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो, ऊ त्यहाँ बिचबाट एकचोटि चोरी खान पल्केको त्यो, आई लभ यु बेबी, कस्तो क्युट क्युट रहेछ कि। तर मलाई केटीहरू नि ज्योति मगर भन्दा क्युट भयो कि, म जिउस हुन्छु कि। तर मेरो दिदी बहिनीहरू तुलसीपुरतिरको दाङतिरको होइन, म प्राउड गर्छु। अब चाहिँ यस्तो गरौँ, म अर्को गीत गाउँछु, आई लभ यु टु, तर मलाई होइन यहाँनिर ठेटी बाठा र रोमखामी घटी थर भएको मान्छेले त्यो साइडमा हान्नु होला होइन, त्यो बाहेकको सबै मान्छे मेरो सोल्टा सोल्टिनेहरू लजा है। अब चाहिँ यो गीत गाउँ है सँगसँगै, हे हे नाकको फुली अझै लाउड हुनु पर्यो, अझै बोल्ड हुनु पर्यो, अझै सेक्सी हुनु पर्यो कि। फेरि एकचोटि है त, आवाज यति धेरै लाउड हुनु पर्यो कि चन्द्र शर्मा दाईले पनि अविवाहित महसुस गर्नुहोस् होइन। अथवा बिहा गरेको म पश्चाताप होस् दाइलाई, त्यति लाउड गर्नुहोस्। फेरि हिजो है, हे हे नाको फोली यसै तिमीलाई का उही मुलाको सिन्के, हे उही मुलाको चाना जलमा परेका पाउला, आई लभ यु। हामी दुई वर्षदेखि है कस्तो राम्रोसँग कोरोनाले गर्दा राम्रोसँग दसैँ तिहार मनाउनु पनि पाएको छैन, भ्यालेन्टाइन पनि मनाउनु पाएको छैन, महोत्सव त धेरै पछि भयो। सो हामीले कोरोनाले सुइकेको भए हामी सुइकिहाल्थ्यौँ होइन, बाँचेको छौँ। त्यसले गर्दाखेरि चाहिँ एभ्री डे नै तपाईँहरूले दसैँ तिहार सम्झेर सेलिब्रेट गर्नुपर्छ जस्तो लाग्छ। सो मैले त नयाँ देउसी भैलो बनाएको छु, सबैजना देउसीले भनौँ है त, कस्तो मजा आयो यो भिडमा गीत गाउँदा, यति मजा आउँछ नि, यतिको मजा त कसम बोयफ्रेन्डसँग डेट गर्दैन हुँदैन। त्यही छ है त, सँगसँगै मिल्नु लागि सिके सँगसँग गाउनुपर्छ है। तपाईँहरूले मलाई इन्टरटेनमेन्ट गर्नुहोस्, म तपाईँलाई इन्टरटेनमेन्ट गर्छु। थ्याङ्क यू। अर्को गीत तपाईँको लागि, आई थिङ्क तपाईँहरूलाई आशी आउँदैन है, यो गीतमा चाहिँ ओरिजिनल सोर चाहिँ म गाउँछु, जाल रुमल पनि जिम्मुल बगी छोरी पनि। त्योभन्दा अगाडि यो गीतमा स्वर रहेको छ मेरो आफ्नै बहिनी सम्झना मगरको, खुमन अधिकारीको, मैले यसमा मोडलिङ गरेको छु है, तपाईँले धेरैजनाले मन पनि पराइदिनु भएको छ। मैले भर्खर भर्खर मात्रै गाउन सुरु गरेको तर मलाई मजा आयो कि, किनकि यस्तो सेक्सी सेक्सी सोल्डरहरू हुनुहुन्छ, सबैजना हेर्दै झ्याप झ्यापदै नै होइन, मजा आउने कि। म एकदम ट्राई गर्छु, तपाईँहरूलाई आयो भने गाउँछु है त। ज्यादा तपाईँले
पढ्नु पर्छ है त म 4 मिनेट लिन्छु दोहोरी मरे आप बजाउनुस् न हजुर एकदम ठीक छ दाइ मलाई मजा आयो तर दाइले मुड बनाइसक्नु भयो छ यस्तो सास बढ्ने तिर्खा लाग्ने पसिना झर्ने लाइफमा दुईचोटि मात्रै हुन्छ एउटा चाहिँ यसरी डान्स गर्दै गीत गाउँदाखेरि हुन्छ अर्को चाहिँ अर्को चाहिँ उकालो चढ्दाखेरि हुन्छ चियर्स है अब यस्तो गरौँ सबैजनाले रुमाल निकालौँ त केटाले यहाँ राख्छ है ल रुमालहरू वालेटहरू यहाँ राख्छ नि वालेटहरू यसरी पछाडि राख्नु हुँदैन तपाईँको पकेट मारहरूले चाहिँ हुन्छ नि केमिकल सेवकट युज गरेर तपाईँको पकेट काटेर लान सक्छ पैसा राख्नु होस् केटी मान्छेहरू सुरक्षित हुन्छ है खास चाहिँ कस्तो लाग्छ जहाँ पैसा सेभ गर्छौँ नि त्यहाँ त नेपाल राष्ट्र ब्याङ्कको हाकिमले पनि निकाल्न सक्दैन किनकि सबैजना दाजुभाइहरू हुनुहुन्छ होइन फेरि जति म कस्तो छाडा पर्छ अर्को चोटि नल्याउने ल भन्दाखेरि मेरो मुर्दा मात्रै जिन्दाबादको नारा लाउनु पर्छ होइन होइन यो जस्ट मनोरञ्जनको लागि हो मनोरञ्जनको लागि मात्रै लिनुहोला अलिकति बाङ्गो टेढो बोलेन भने होइन सबैजना सभ्य बोल्यो भने त सबैजना चन्द्र शर्मा दाई भइहाल्छ नि मैले यसो लगाएको डायलगहरूको डायलग हुन्छ नि म हेर्नुपर्छ क्या मैले यो सबैजना निकाल्दै गर्नु त म भिडियो खिच्छु तपाईँहरूको खै रुमाल माथि देखिनँ मैले सबैजना खै रुमाल माथि सबैजनाको रुमाल माथि म तपाईँलाई यो गीत गाउन सिकाउँछु है सबैजनाको माथि सबैजना एउटै स्वरमा भन्नुपर्छ हुन्छ भन्छु यो गीत जाली रुमाल सोल्टीलाई बहिना हो माथि रुमाल देख्नुपर्छ है मैले अनि बल्ल मजा आउँछ मलाई पनि मुड आउनुपर्छ कि है है माथि हो आई लभ यु सबैजना रुमा माथि रुमाल सोल्टीहरूलाई जाली रुमाल सोल्टीलाई बहिना हो तर नहुनु चाहिँ हुँदैन थाहा छैन अब चाहिँ लास्ट एक सट पानी हाल्नु मैले
ओके अब यस्तो गर्छु नि त काम हल्का पैसा असुल टाइपको तिम्रो पान कसले फालेको यहाँ है ओके मलाई धेरैजनाले होइन गाली मात्रै गर्नुहुन्न धेरै ठाउँमा त मलाई बन्देज पनि लाउनुहुन्छ किनकि मेरो कपडाको कारणले गर्दाखेरि छोटो लुगा लाए रे बल्गर भयो रे तर भन्न नै पाउनुपर्छ मलाई खासै त्यो कुरामा आपत्ति पनि छैन होइन सबैको आफ्नो राइटको कुरा हो आई लभ यु टु हो त्यस्तै सोल्टी चाहिएको छ मलाई होइन अनि त्यही हो म तपाईँहरूलाई सानो कुरा सेयर गर्छु खास मैले छोटो लाउनुको कारण चाहिँ तिनवटा छन् है पहिलो कारण म साडी लाएर कुर्ता सुरुवाल लाएर डान्स गरी गरी गीत गाउन सक्दिनँ हो कि होइन होइन मलाई सजिलो हुन्छ मेरो कम्फोर्टेबलको लागि लाउँछु दोस्रो कुरा मैले आफ्नो अधिकारको सही सदुपयोग गरेको हो मैले के लाउने के खाने म कहाँ जाने भन्ने मेरो अधिकारभित्र पर्छ त्यसमा कसैले औँला उठाउँछ भने त्यो त्यसको बेकुफी मात्रै हो कि न तेस्रो कारण छोटो लाउने भने क्या हामी केटी मान्छेहरूले कि केटा हो मलाई सुहाएको छैन राम्रो देखाएको छैन छोटो लाउने भने कि केटीहरूले हो किनकि केटीहरूको शरीर अति नै एकदम ब्युटिफुल हुन्छ केटाहरूको तुलनामा है सी सेतो हुन्छ चिल्लो हुन्छ छोटो लाउँदा पनि सुहाउँछ कि अब केटाहरूले छोटो लायो भने कस्तो देख्छ थाहा छ छाला पनि खस्रो न खस्रो शरीरभरि भुत्लै भुत्ला झुट देख्छ नि केटाहरूलाई कट्टुमा लाएर हेर्न त केटा कस्तो नराम्रो रहेछ बिकिनीहरू लाउँदा पनि कस्तो बमाल देख्छ कि है केटाहरूलाई राम्रो देख्दैन अब के हो यस्तो लुगा लाउँदा त हान्छौँ त्यो त खोल्दा कस्तो नराम्रो जस्तो देख्छ कि यसको मतलब मैले केटा नराम्रो भने होइन आई लभ केटाहरू बाई द वे होइन अनि अर्को कुरा त्यसरी केटीले छोटो लाउने हो केटाहरूले छोप्ने हो होइन अनि खासमा चाहिँ हामीले छोटो लाए पनि मजा आउने त केटाहरूलाई नै हो कि मैले बाई द वे हेर्नुहोस् इन्जोय गर्नुहोस् चित्त बुझ्दैन आएको छ फेरि हेर्नुहोस् होइन किन गाली गर्ने यार ओके यो चाहिँ रमाइलोको लागि थियो मेरो एउटै मात्र भनाइ छ धेरैजनाले छोटो लुगा लगाएको कारणले हुन्छ नि बलात्कारको घटनाहरू घट्यो भन्नुहुन्छ होइन छोटो लगाएको कारणले होइन होइन त्यो गलत मानसिकताको बिरामीहरू छन् हाम्रो समाजमा अझै पनि होइन केटी मान्छेको नो माने हो बुझ्ने मान्छेहरू छन् अहिले पनि नो हुन्छ हो नै भन्ने भन्ने कुराहरू गलत संस्कार कुसंस्कार बसेको छ पहिलेदेखि नै केटीको केटीले चाहिँ नाइ भन्यो भने नि हो भने अब भन्ने चलन छ वास्तवमा त्यो होइन है अब चाहिँ होइन केटीको हो केटीको होइन नै हो त्यस कारणले गर्दाखेरि म मेरो दाजुभाइहरू सबैजना प्यारो दाजुभाइहरूलाई एउटै कुरा भन्न चाहन्छु आफ्नो चेली बेटीको सुरक्षा आफै गर्नु भन्नुहुन्छ त्यो गलत हो है आफ्नो चेली बेटीको सुरक्षा आफूले गर्नुको सट्टा अर्काको चेलीबेटीलाई गलत नजरले नहेरौँ हो कि होइन केटी हो आफ्नो चेलीबेटीको सुरक्षा आफूले गर्नै पर्दैन चेलीबेटीहरू आफू पनि सुरक्षित छन् है म त्यति नै भन्न चाहन्छु त्यस कारणले मैले एउटा गीत बनाएको छु जसले जे भने पनि यति त तपाईँले गर्नुपर्छ